शुभ प्रभात. Good morning. शुभ रात्रि. Good night. तपाईलाई कस्तो छ? How are you? म ठीक छु. I am fine. तपाईको नाम के हो? What is your name? मेरो नाम उमा हो. My name is Uma. धन्यवाद. Thank you. स्वागत छ. You're welcome. माफ गर्नुहोस्. Sorry. ठीक छ. It's okay. तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? म विद्यालय जाँदैछु. I'm going to school. तपाईँ व्यस्त हुनुहुन्छ? Are you busy? मलाई थाहा छैन. I don't know. के तपाईले मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? हुन्छ, अवश्य. Yes, of course. होइन, धन्यवाद. No, thank you. मैले बुझे. I understand. मैले बुझिन. I don't understand. कृपया बिस्तारै बोल्नुहोस्. Please speak slowly. मलाई चकलेट चाहियो. I want chocolate. खेलौं. Let's play. म भोकाएको छु. I am hungry. मलाई निन्द्रा लाग्यो. I am sleepy. यो मेरो खेलौना हो. It's my toy. मलाई चित्र बनाउन मन पर्छ. I love drawing. पुस्तक पढौं. Let's read a book. नरौ. Don't cry. खुसी रहनुहोस्. Be happy. होशियार रहनुहोस्. Be careful. आफ्नो पुस्तक खोल्नुहोस्. Open your book. यो पढ. Read this. आफ्नो नाम लेख्नुहोस्. Write your name. हात उठाउनुहोस्. Raise your hand. ध्यान दिएर सुन्नुहोस्. Listen carefully. उठ. Stand up. बस. Sit down. ढिला नगर्नुहोस्. Don't be late. अब गीत गाऊं. Let's sing a rhyme. घर फर्किने समय भयो. Time to go home. पानी परिरहेको छ. It is raining. घाम लागेको छ. It is sunny. चिसो छ. It's cold. गर्मी छ. It's hot. आकाश नीलो छ. The sky is blue. फूल सुन्दर छ. The flower is beautiful. चरा उडिरहेका छन्. Birds are flying. हावा चलिरहेको छ. The wind is blowing. बाहिर जाऊ. Let's go outside. मलाई तिर्खा लागेको छ. I'm thirsty. मलाई पानी चाहियो. I want water. बिस्तारै खाऊ. Eat slowly. आफ्नो हात धुनुहोस्. Wash your hands.
खाना मिठो छ The food is tasty. मलाई यो मन पर्दैन I don't like this. मलाई अझ दिनुहोस् Please give me more. सँगै खाऊ Let's eat together. यो तातो छ This is hot. शौचालय कहाँ छ Where's the toilet? सिधा जानुहोस् Go straight. दायाँ मोड्नुहोस् Turn right. बायाँ मोड्नुहोस् Turn left. यहाँ आउनुहोस् Come here. त्यहाँ जानुहोस् Go there. यहाँ रोक्नुहोस् Stop here. के यो तपाईको घर हो Is this your house? हामी हरायौं We are lost. अहिले कति बज्यो What time is it? अहिले 11 बजेको छ It's 11 o'clock. उठ Wake up. दाँत माझ Brush your teeth. नुहाउनुहोस् Take a bath. तयार हुनुहोस् Get ready. खानाको समय भयो Time to eat. विद्यालय जाऊ Let's go to school. गृह कार्य गर Do your homework. सुत्न जाऊ Go to sleep. म खुसी छु I am happy. म दुखी छु I am sad. म रिसाएको छु I am angry. म डराएको छु I am scared. म तिमीलाई माया गर्छु I love you. नडराऊ Don't be afraid. मुस्कुराऊ Smile, please. रमाइलो छ It's fun. मलाई यो मन पर्छ I like this. तिमी मेरो असल साथी हौ You're my best friend.